रङनीत चिया बगान अथवा कञ्चनभ्यू चिया बगानका श्रमिक लगायत हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स अनि हाम्रो पार्टी समर्थकहरूद्वारा दार्जिलिङ श्रम कार्यालय अघि आज श्रमिकहरूको विभिन्न माग लिएर धरना प्रदर्शन गर्यो। चिया श्रमिकहरू तथा हाम्रो पार्टी अध्यक्ष अनि समर्थकहरूले व्यापक रूपमा उपस्थिति जनाएर न्याय चाहिन्छ, न्याय देऊ, चिया श्रमिक शोषण मान्दैनौ जस्ता नाराबाजी गरे। हातमा विभिन्न प्लाकार्ड लिएर गरिएको धरना प्रदर्शनीमा हालैमा 6 अप्रिल 2022 एएलसी श्रमिक भवन सिलगढीमा भएको बैठकको नतिजा विषयमा पनि असन्तुष्टि जनाइएको छ। हाम्रो गुनासो के थियो भन्दाखेरि जसको म्यान्डेट छैन रङनीत चिया बगानमा म्याक्सिमम लेबर जोसँग छैन उनीहरूले चाहिँ गएर चाहिँ साइन गर्यो अनि हाम्रो जो टोली थियो त्यहाँ हामी त्यहाँबाट वकआउट गरेको थियो। तर अन्य सेन्ट्रल कमिटीको अन्य युनियनहरूले साइन गरेको थियो त्यो चाहिँ हामी खुसी थिएनौँ। किनभने त्यसमा के भनेको थियो भन्दाखेरि 6 महिना बन्द भएर चाहिँ 15 तारिक खोल्ने अनि हाम्रो जुन चाहिँ चार्टर अफ डिमान्ड 9 बुधे एउटा चार्टर अफ डिमान्ड थियो त्यो चाहिँ नसुनिकन हैन त्यो मिटिङ भएको थियो। सो हामीले भन्यो ल एन्ड अर्डर सिचुएसन प्रब्लम हुन्छ किन म्याक्सिमम लेबर खोल्ने अग्रिमेन्ट बिना पक्षमा छैन। यसरी हुँदैन। मालिकले जब खोल्ने बाटो बनाउँदैछ उसको टुरिज्मको प्रोजेक्ट त्यहाँ अलिकति जनताले हाम्रो पुरानो 100 वर्षको ब्रिटिसकालीन बाटो बन्द भयो भन्दैमा फेरि वर्क सस्पेन्सन गर्ने यो प्रकारको हुँदैन अब। सो यो भनेर चाहिँ उहाँहरूलाई भन्यो अनि हामीले चिठी लेख्दैछौँ आज कि यो अस्तिको अग्रिमेन्टमा चाहिँ मुनि रङनीत चियाबारीमा चाहिँ ल एन्ड अर्डर प्रब्लम हुन्छ किनभने म्याक्सिमम लेबरहरू काम नजान्दाखेरि 2-3 जना लेबर 10 जना 15 जना लेबर काम हुँदाखेरि अनि म जो 10-15 जना लेबरलाई पनि भन्छु अन्य पार्टीको हो हैन हामी सबैजना समाजको हाम्रो पार्टीको एडवर्ड समूह जतिजना छ अनि अन्य पार्टी टिएमसीको पनि छ। मेरो आज आयो टिएमसीको भाइहरू पनि आयो हैन विमल दाजुको पार्टीको मान्छेहरू पनि आयो। म जुन चाहिँ 12 जना जुन चाहिँ अन्य प्रजाको पार्टीको भाइहरू बहिनीहरू हामी तपाईहरुको अगेन्स्टमा छैनौँ। हामीलाई दुःख लाग्छ नि त हृदयमा दुःख लाग्छ। जहाँ चिया कमान छ हैन त्यहाँ हामी देख्छौँ 2 जना अस्ति मात्रै दिएको लेबङमा हैन बडाको चाहिँ दबाई खाने श्रीमतीले दिँदैछ तर श्रीमतीको चाहिँ मैले चाहिँ आफ्नो दबाई चाहिँ 6 महिना खाएको छुइनँ भन्ने यस्तो अवस्था हृदयमा लाग्छ नि त। त्यसकारण आजको दिन तपाईहरुको खिलाफमा हैन तपाईहरु पनि प्रजाको नै होस् तर रङनीतको बासिन्दाहरू चाहिँ एक हुनुपर्छ। जुनै पार्टी होस् पार्टी साथी मतलब छैन रङनीत चाहिँ एक हुनुपर्छ। यो मालिकको धैदाली हुनु हुँदैन। अनि जुन चाहिँ आजको दिनमा ताज होटेलको कुरा छ ताज होटेल बनाउने अरे हाम्रो सोच विचारमा यो जुन चाहिँ 15% सरकारले दिन्छु भनेको छ टुरिज्मको लागि जहाँ चाहिँ हाम्रो आफ्नो चाहिँ एउटा सानो घरेटी पनि हाम्रो होइन हाम्रो दिदी बहिनीको होइन। आइन्दादेखि टुरिज्म प्रोजेक्ट भन्दाखेरि हामी सरकारसँग पनि कुरा गर्छ रुपियाँ 1 रातको लागि कस्टमरले दिन्छ तर हाम्रो आफ्नो घरेटी छैन। हामीले एउटा होमस्टे सानो गर्नु त्यसको लागि पनि पर्मिसन पाउँदैन। आइन्दादेखि टुरिज्म 5 स्टार होटल खोल तर 15% चाहिँ मेरो बहिनीहरूको लागि मेरो आमाहरूको लागि चाहिँ बिक्रीबाट 15% चाहिँ आमाहरूको वेलफेयरको लागि हुनुपर्छ भन्ने 202 ले पुग्दैन 202 ले पुग्दैन। टुरिज्म गर हामी वेलकम गर्छौँ तर त्यो टुरिज्ममा टुरिस्टहरू जान्दै 25,000 रातको दिँदाखेरि पनि मेरो बहिनीहरू मेरो आमाहरू पनि खुसी होस् न हाम्रो कमाइ हुँदैछ भनेर। तर जति नै काम गर्यो 202 रुपियाँ त्यो चाहिँ आजदेखि हामी मान्दैनौँ। म मालिकहरूलाई मैले यो धम्की दिएको होइन। आउनुहोस् दार्जिलिङमा बिजनेस गर्नुहोस् पैसा बनाउनुहोस् करोड रुपियाँ गर्नुहोस् तर सँगसँगै श्रमिकहरूको पनि जित चाहिँ हुनुपर्छ। सो जङपानामा पनि जुन चाहिँ होटेल बनिँदैछ मेफेयरको ठिकै छ वी वेलकम इट तर जङपानाको त्यो डल्लै भिलेजलाई अर्को जग्गा सार्नु होइन। अनि टुरिज्म प्रोजेक्ट हाम्रो सोच विचार छ यो क्षेत्र जिटिए क्षेत्रमा टुरिज्म प्रोजेक्ट भयो भने जुन चाहिँ वेस्ट बेङ्गलको नर्म्स छ त्यसमा जे नर्म्स छ त्यो सरकारी नर्म्स हो। तर तपाईहरुलाई सधैँभरि
यहाँको हाम्रो श्रमिक अनि गाउँ बस्नेहरूसँग एउटा मेलमिलाप काम गर्नु छ भने चाहिँ टुरिज्म प्रोजेक्टबाट पनि 15% चाहिँ हाम्रो नानी, हाम्रो आमा, हाम्रो दिदीहरूले पाउनुपर्छ। हाम्रो बोजूहरूले आजको दिनमा श्रीमानलाई दबाई किन्ने पैसा छ तर आफ्नो दबाई किन्ने पैसा छैन। यस्तो दुःख लागेर हामी अगाडि आएको छौँ अनि यसको लागि हामी अडिग बस्छौँ। जङ्गपानीमै होस्, यहीँ होस्, भोलि मकैबारीमा जो थालेको छ टाज होटेल त्यहाँ पनि श्रमिकहरूले 15% पाउनुपर्छ भन्ने हो हाम्रो माग हो। 202 आजको दिनमा पुग्दैन। सो यो मिटिङको कुरा, मेन कुरा यहाँ हाम्रो भाइहरू जो चाहिँ त्यो जग्गामा बस्छ, म त बाहिरको मान्छे हो, म त उहाँलाई एउटा सहायता दिनु मात्रै आएको। औषध सम्मेलनलाई रिप्रेजेन्ट गरिरहेको छौँ है। र विगत 6 तारिक 4 महिना 2022 मा जुन तल एडिसनल लेबर कमिसनरको अफिसमा मिटिङ कल गरियो है, हामी जानु पाएनौँ, आफ्नो व्यस्तताले गर्दाखेरि जानु पाएनौँ। र हामीले युनिटको सबै ट्रेड युनियन्सहरूलाई साथसाथै हाम्रो समाजको प्रतिनिधि स्वयं प्रेसिडेन्ट साहब स्वयं जानुभएको थियो त्योमा है। र त्यो मिटिङको मेन इस्यु चाहिँ के थियो भन्दाखेरि रिओपनिङ अफ द टी गार्डन। यो रङनेट चिया बगान चाहिँ कहिले बन्द भएको भन्दाखेरि 6 अक्टोबरदेखि बन्द भएको हो। अनि विदाउट राइम एन्ड रिजन के त कुनै उस बिनै बन्द गरिदियो उनीहरूले, यो प्रोजेक्टको न्यु लिएर बन्द गरिदियो। त्यहाँदेखि आएन उनीहरू र अहिलेसम्म आएको छैन। र हाम्रो चाहिँ के थियो भन्दाखेरि यदि हामीले यो रिओपनिङ नहोस्, गार्डन नखोलोस् भनेर यहाँ धर्ना दिनु आएको होइनौँ। गार्डन खोलिनुपर्छ। तर यो एडिसनल लेबर कमिसनर अफिस चाहिँ 1975 सालमा इस्टाब्लिस भएको रहेछ। हाम्रो मजदुरहरूको जुन माग र अधिकार छ त्यो चाहिँ झन् बत्तर भएर गएको छ। आज 2022 सम्म चाहिँ 2075 सालमा यो अफिस खोले तापनि हामीले आजसम्म न्याय चाहिँ पाएको छैनौँ भन्नेले महसुस गऱ्यौँ। कारण के भयो भन्दा अस्ति एएलसी अफिसमा जबरजस्ती ट्रेड युनियन्सहरूको के लियो भन्दाखेरि सिग्नेचर लियो अनि 14 तारिक टेन्टेटिभ तारिक चाहिँ 14 तारिक छ, यति बेला खोल्छ भन्ने कुरामा चाहिँ डिसस्याटिस्फ्याक्सन इन्टायर रङनेट टी स्टेट आज यहाँ भेला भएको छ। भोलिन्टरली आज एचएमआई जुन छ हाम्रो तेन्जिङ रक त्यहाँको सबकिपुजहरूले पनि यो उसलाई सपोर्ट गरेको छ है, यो मुद्दालाई सपोर्ट गरेको छ। चित्रे बजार तल्लो चित्रे माथिल्लो चित्रे दुईजना बन्द छ र सबै रेस्टुरेन्ट्सहरू त्यो लाइनको डल्लै बन्द छ। कारण किन भन्दाखेरि हाम्रोमा यदि मजदुर हेऱ्यो भने एकदमै सानो भोइस भयो। त्यो सानो भोइसलाई सरकारले चिन्दैन। सरकार भनेको के हो भन्दा बाई द पिपल, फर द पिपल, अफ द पिपल। हामीले बनाएको सरकार, हाम्रो लागि काम गरिदिनु पर्ने सरकार। तर आज के हुँदैछ भन्दाखेरि हामीले जस्टिस पाएको छ जस्तो चाहिँ लागेको छैनौँ। त्यही कारणले हामी सडकमा ओर्लेको। र विशेष यो भित्र चाहिँ के भयो भन्दाखेरि उहाँहरूले एउटा चिठी लेख्नु भन्नुभएको छ र जुन अस्ति अग्रिमेन्ट भएको छ त्यो अग्रिमेन्टको आधारमा 14 तारिक खोलिने चाहिँ हामी यसलाई डिफोर्ड गर्छौँ। पहिला तपाईँहरूसँग हामी मिटिङ बस्छौँ, अल द स्टेक होल्डर्सहरूसँग मिटिङ बस्छौँ अनि त्यो अग्रिमेन्ट कोरिनेछ। त्यो अग्रिमेन्ट आउँदैछ, त्यो फ्युचर डिस्कोर्स चाहिँ त्यति बेला लिइन्छ भन्ने चाहिँ अहिले हाम्रो मिटिङ भयो। र मिटिङमा हामी एकदमै खुसी छौँ। कारण उहाँहरूले सुनिदिनु भयो र यदि उहाँले सुनिदिनु भन्यो भने चाहिँ हाम्रोमा जग्गा छैन। वी डोन्ट ह्याभ एनी अल्टरनेटिभ। यो आन्दोलन हुन्छ डेमोक्रेटिक प्रकारले हामी लान्छौँ। र समाजले गरेको आन्दोलनमा अजय एडवर्डज्यू आइदिनु भयो। हामी आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जुनै जिएनएलएफको अस्ति प्रतिनिधिहरू जानुभएको थियो, प्रेसिडेन्ट मन घिसिङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विमल गुरुङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो कुनै पार्टीको यो आन्दोलन होइन, यो हाम्रो घरघरेटीको र यो हाम्रो जातिको आन्दोलन हो। र योमा चाहिँ पोलिटिकलाइज चाहिँ कहिले पनि नगरिदिनुहोस्, आइदिनुहोस्, यसलाई सपोर्ट गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो गाउँ सुधार सम्मेलनको पक्षबाट हामी यही राख्न चाहन्छौँ। र विशेष यो रङनेट चिया बगानको जुन समस्याहरू छ यो धेरै दिनदेखिको समस्याहरू हो। त्यहाँ समस्या विशेष गरी कसले उत्पन्न गर्दछ भनेदेखि रङनेटको मालिकले नै विशेष गरी समस्या उत्पन्न गरिरहेको छ। र उहाँहरूले जुन सरकारले जुन प्रकारको चिया बगानको 15% जमिन टुरिज्मको लागि जुन दिने जो घोषणा गरिसके पश्चात र रङनेट चिया बगानमा रङनेट चिया बगानमा जुन प्रकारले मालिकले जबरजस्ती डोजर लाएर खन्ने काम अनि त्यो जुन टुरिज्म प्लेस हो त्यसलाई डिस्ट्रोय गर्ने काम, ठुल्ठुलो वालहरू गरेर त्यहाँ पहिरो जाने सम्भावनाहरू व्यापक भएकोले गर्दाखेरि
त्यहाँको श्रमिकहरूले त्यसलाई टिपुस उखाल्नु हुँदैन भन्ने जुन प्रकारको अब्जेक्सन गर्दाखेरि मालिकले त्यो कमान बन्द गरेको छ। र कमान बन्द गर्नु मतलब यो त्यो मात्रै कारण होइन, तर रङ्गलीको जुन मालिक छ, मालिकले आजदेखि होइन, आजभन्दा धेरै दिन वर्षदेखि नै अगाडिदेखि नै उहाँले सानो सानो कारणहरूमा कमान बन्द गर्ने अनि फेरि खोल्ने, फेरि त्यो एग्रिमेन्ट जुन हुन्छ, चाहे लेबर कमिसनरको, चाहे एसिस्टेन्ट लेबर कमिसनरको पनि होस्, चाहे एडिसनल लेबर कमिसनरको पनि होस्, र त्यो जुन एग्रिमेन्ट छ, एग्रिमेन्टलाई उहाँले कहिले पनि पालन गरेको हुँदैन। जहिले पनि यस्तै प्रकार अब अहिले जुन प्रकारले युनियनहरूको माझमा तल एडिसनल कमिसनरको एडिसनल कमिसनर, डिप्टी लेबर कमिसनर, जोइन्ट लेबर कमिसनर सबैको सामनामा जुन अन्य ट्रेड युनियनको साथीहरू गएर जुन एग्रिमेन्ट गर्यो, त्यो एग्रिमेन्ट चाहिँ रङ्गनीको चिया बगानको सम्पूर्ण श्रमिकहरूलाई त्यो कुरालाई मान्नु हुँदैन। किनभने त्यो जति पनि सिग्नेचर गरेको छ श्रमिकहरूमा, जस्तो 12जना 13जनाले मात्रै गरेको छ, बाँकी 70-80% मान्छेले साइन गरेको छैन। अर्को कुरो, चिया बगान, रङ्गली चिया बगान यति सानो गार्डन हो जहाँ चाहिँ 70-80जना मात्रै लेबरहरू छ, म्याक्सिमम् 100जना होला है। त्यति सानो गार्डनमा उनीहरूको चाहिँ के भ्यू छ भने, जुन सरकारले एउटा न्यू मात्रै पायो, सरकारले जुन 15% जमिन टुरिज्मको लागि दियो भन्नु बित्तिकै उसले चाहिँ 100% गर्ने उनको इन्टेन्सन भएको हामी बुझ्छौँ। र त्यसले गर्दामा यो जायज छैन, किनभने भोलिको दिनमा हाम्रो लेबर्सहरू कहाँ जाने। त्यसले गर्दामा अहिले जुन प्रकारको समस्याहरूमाथि जुन प्रकारले मालिकहरूले मनपरी गर्दैछ, यसको चाहिँ सम्पूर्ण रङ्गली चिया बगानको श्रमिकहरू खुसी छैनन्। र युनियनको साथीहरूले पनि जहिले पनि एग्रिमेन्ट गर्दाखेरि प्रथम त तल शाखा लेभलको सेक्रेटरी, प्रेसिडेन्ट, उहाँहरूको जुनसुकै युनियनको किन नहोस्, उहाँहरूको राय लिएर, उहाँहरूको परामर्श लिएर मात्रै एग्रिमेन्ट गर्नुपर्ने। तर यो एग्रिमेन्ट भएको छ, उहाँले नसोधिकन, जनतालाई नसोधिकन, श्रमिकहरूलाई नसोधिकन जुन एग्रिमेन्ट गरेको छ, र त्यो एग्रिमेन्टबाट जुन श्रमिकहरू आउनुभयो 300-400 यहाँ सबै भेला भएको छ, त्यस आधारमा हामीहरू बसेर उहाँहरू डिप्टी लेबर कमिसनर, एसिस्टेन्ट लेबर कमिसनरहरूसँग जुन वार्ता गऱ्यौँ, र हामी चाहन्छौँ कि 15 तारिक त्यो गार्डन खोल्नु भनेर जुन एग्रिमेन्ट भएको छ, त्यो 15 तारिक त्यहाँ गार्डन खोल्दाखेरि त्यहाँ ल एन्ड अर्डर प्रब्लम हुनसक्छ। किनभने 10-12जना जसले साइन गरेको छ उनीहरू त काममा निस्किन्छन्, बाँकी मान्छे निस्किँदैन। अनि उनीहरू गएपछि ती मानिसहरू गएर त्यसलाई रोक्ने कामहरू हुन्छ, त्यहाँ ठुलो समस्या हुन जान्छ। त्यसले गर्दामा हामीले उहाँ डिप्टी लेबर कमिसनरलाई रिक्वेस्ट गरेको छौँ, एसिस्टेन्ट लेबर कमिसनर रिक्वेस्ट गर्छौँ। त्यसको आधारमा उहाँहरूले आज हामी एउटा चिठी बनाएर दिन्छ, त्यहाँ हाम्रो समाजका प्रतिनिधि साथीहरूले कि त्यो 15 तारिकको दिनलाई चाहिँ अहिले टारिदिने, र बिचमा त्योभन्दा अगाडि या पछाडि त्यो जुन कमान खोलिनुभन्दा अगाडि चाहिँ त्यहाँको लोकल लेभलहरूसँग व्यापक रूपमा हाम्रो श्रमिकहरूको उपस्थितिमा उहाँहरूको राय लिएर मात्रै त्यो कमान खोलिनेछ भनेर जुन चिठी दिन्छ, त्यसको आधारमा अब अगाडि कार्यक्रम हुनेछ। र हेर्नुहोस्, हामी जुन जहिले पनि चिया बगानको श्रमिकहरू यति साह्रो पिसिएका छौँ, खिचिएका छौँ, मिचिएका छौँ, र केही दिन अगाडि मात्रै तपाईँहरूले देख्नु जमपाङनामा त्यस्तै घटनाहरू हुँदैछ। अहिले मालिकहरूले यो टुरिज्मको लाई लिएर चाहिँ मालिकहरूले श्रमिकहरूलाई पुरा शोषण गर्ने कामहरू हुँदैछ, र सानो सानो कुरामा न्यू खोज्ने कामहरू हुँदैछ। तपाईँले अब त्यहाँको लोकल लेभलको श्रमिकहरू काममा निस्किँदैन, त बाहिरबाट मान्छे ल्याउँदैछ। हिजो मात्रै तपाईँहरूले साङमा टी स्टेटमा देख्नुभयो होला, त्यहाँ समस्या भयो, किनभने तलबाट आदिवासीहरू कम्ती सेलेरीमा बिचरा मजदुरी उठाएर यहाँ ल्याएर काम गराउने, अनि हाम्रो मान्छेहरूलाई चाहिँ मतलब उनीहरूलाई दरकिनार गर्ने खालको जुन छ। अरे हाम्रो एरियामा जुन पनि मालिकहरू छ उनीहरूले हाम्रो एरियाको जुन श्रमिकहरू छ उनीहरूलाई सन्तुष्ट हुने रोजहरू दियो भनेदेखि हाम्रै मान्छेहरू काममा निस्किन्छ त किन निस्किँदैन? दुनियाँभरको समस्याहरू गर्छ, उनीहरूले दुनियाँभरको शोषण गर्नु खोज्छ, त हाम्रो मान्छे कसरी निस्किन्छ? यस्तो छ। अनि अहिलेसम्म हेर्नु, सरकारको पनि कमानको कुराहरू गर्नु जाँदा कमानको जुन स्यालेरी 209 रुपियाँ छ, त्यसमा पनि 9 रुपियाँ त रासनको पैसा हो, 193 रुपियाँले कसरी जीवन धान्छ? त्यसले गर्दामा बार हामीले कुरा गर्छौँ, सरकारसँग हामी कुरा राखिरहेका छौँ। केन्द्र सरकारले पनि मिनिमम वेजको मिटिङहरू गर्यो, दिल्लीमा हामी स्वयं गएर कति कुराहरू गऱ्यौँ। 2019मा कोड अफ वेज भनेर पास गरेको छ लोकसभा, राज्यसभा, साथै राष्ट्रपतिले पनि ठप्पा लगाइसक्यो भने अहिलेसम्म केन्द्र सरकारले पनि त्यो मिनिमम वेज ल इम्प्लिमेन्ट गर्नु सकेको छैन। अनि स्टेट गभर्मेन्टले पनि, राज्य सरकारले पनि एडिसनलको मिटिङ गरेर पनि आजसम्म फैसला हुन सकेको छैन। र यो विषयमा पनि हामीले सोचिसकेका छौँ। हामी सरकारलाई पनि हामी यहीँबाट भन्दैछौँ, सरकारलाई, राज्य सरकार, केन्द्र सरकार
चाँडोभन्दा चाँडो चियाबारीको श्रमिकहरूलाई मिनिमम वेज इम्प्लिमेन्ट गराउनुपर्छ, मिनिमम वेज लागू गर्नुपर्छ। यदि नगरेको खण्डमा हामी विदिन दिस मन्थ हामी को अन्तमा यो महिनाको अन्तमा हामी धारावाहिक कार्यक्रम गर्छौँ। यसमा हाम्रो साङ्गीतिक हडताल हुनसक्छ, र्याली हुनसक्छ, अन्य के हुन्छ हामी एउटा कार्यक्रम हुन्छौँ। र म यो उसबाट तपाईँहरूलाई सरकारलाई पनि यही भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो स्टेट गभर्मेन्टले होस् या सेन्ट्रल गभर्मेन्टले जो यो मिनिमम वेज पनि हाम्रो श्रमिकहरूलाई झट्टभन्दा झट्ट लागू गर्नुपर्छ। धन्यवाद। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। Contact 9734040011. Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathroom, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। हम लोग मेटल आर्किट्रेप बनाते हैं, जो वॉल्स पर हैंगिंग करने से रूम या हॉल ज्यादा सुंदर दिखे। कोई भी डिजाइन आप देंगे, सब डिजाइन बन जाते हैं। इसमें मिरर भी लगा सकते हैं, विदाउट मिरर का भी होता है। मेटल में इस टाइप की डिजाइन भी बना सकते हैं। ये एक मिरर है, इसमें जैसे लाइट चल रही है तो ज्यादा क्लियर दिखता है चेहरा। ये मिरर में जैसे सेंसर लगा हुआ है, सेंसर हाथ स्वाइप करने से ऑन हो जाता है, ऑफ हो जाता है। मेड इन इंडिया प्रोडक्ट है, इसमें कोई भी डिजाइन आप बोलेंगे वो बन जाता है। आवर मिरर स्टार्ट जनरली फ्रॉम 3000 रुपीज ऑनवर्ड्स। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।